दसैँमा मेनली शाकाहारी बाहेक मांसाहारी जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ अधिकांश खाना भनेको चाहिँ मासुमै निर्भरित हुन्छ। अनि यो मासु चाहिँ निरन्तर रूपले खाँदाखेरि यदि के गरेर कोही व्यक्तिमा को मर्बिडिटिज जस्तै डायबिटिज सँगसँगै हार्ट डिजिजको पेसेन्टहरू कोही हुनुहुन्छ ब्लड प्रेसरको पेसेन्टहरू कोही हुनुहुन्छ भने निरन्तर रूपमा मासु खानु चाहिँ त्यति हेल्दी मानिँदैन। के कुराले चाहिँ मोडिफाई गर्ने र आफ्नो डाइटलाई चाहिँ कसरी हेल्दी बनाउने भन्नेतिर चाहिँ हामी जानुपर्छ। निरन्तर रूपमा माछा मासु खाँदाखेरि चाहिँ हाम्रो यो सेचुरेटेड फ्याटको मात्रा चाहिँ बढ्न गएर सेचुरेटेड फ्याटको मात्रा बढ्न जाने बित्तिकै हाम्रो यो ब्लड भेसल्सहरूमा चाहिँ फ्याट डिपोजिट भएर एकुमुलेट भएर चाहिँ आर्थरोस्क्लेरोसिस भनेर भन्छ, त्यो एउटा हार्ड खालको सब्सटान्स त्यसलाई हामी प्लाक्यू पनि भन्छौँ। र ब्लड भेसल्स यो मा चाहिँ हाम्रो यो प्लाक्यू फर्म हुने भएको कारणले गर्दाखेरि सर्कुलेसन्सहरू यो हाम्रो चाहिँ धमनीहरूमा चाहिँ ब्लड सर्कुलेसन्सहरू त्यति सुचारू रूपमा जाँदैन सर्दैन, सर्कुलेसन्स राम्रो हुँदैन, त्यस कारणले गर्दाखेरि चाहिँ ब्लकेजहरू हुने हार्ट भेसल्सहरू र एट्याकहरू आउने र इस्केमिक हार्ट स्ट्रोक पेसेन्टहरूलाई चाहिँ मेनली चाहिँ यो निरन्तर रूपमा चाहिँ माछा मासु खानु त्यति हेल्दी मानिँदैन र साथसाथै डायबेटिक पेसेन्ट र ब्लड प्रेसरको पेसेन्टलाई पनि निरन्तर रूपमा माछा मासु खानु चाहिँ स्वास्थ्यजनक मानिँदैन। माछा मासु दैनिक रूपमा खाने भनेको नर्मल पिपुल जो चाहिँ सामान्यतया जसलाई चाहिँ अरू डिजिजहरू छैन रोगहरू छैन त्यस्तो पेसेन्टहरूमा चाहिँ नर्मली 100 grams इन अ डे भनेर भन्छौँ, त्यो चाहिँ 7 to 8 pieces हुन्छ दिनमा सामान्यतया होइन। अनि डायबेटिक पिपुलहरू र यो कार्डियोभास्कुलर्स पिपुलहरू हार्ट मुटुरोगसँग सम्बन्धित पेसेन्टहरूलाई चाहिँ हामीले नर्मली हप्तामा 3 to 4 days मात्रै चाहिँ खाने भनेर भन्छौँ, 1 day बिराएर। त्यस पनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि खानामा बिहान 2-3 pieces र बेलुका 2-3 pieces भनेर भन्छौँ। अनि रातो मासुमा पनि हामीले लिन पार्ट भनेर भन्छौँ, लिन पार्ट भनेको चाहिँ छाला रहितको मासुहरू चाहिँ हामीले समावेश गर्न सक्यो भने उहाँहरूलाई पनि त्यति यो अस्वस्थकर मान्न चाहिँ सक्दैन। माछा मासुमा चाहिँ नर्मली हामीले एउटा व्हाइट मिट र अर्को भनेको रेड मिट भनेर क्लासिफाई गर्छौँ। सेतो मासुमा चाहिँ नर्मली कुखुराको मासु माछाहरू पर्छ भने रातो मासुमा चाहिँ यो पोर्क बङ्गुरको मासु सँगसँगै यो बफ राँगाको मासु र हामीले सर्वाधिक खाइने भनेको चाहिँ खसीको मासु पर्छ। दुबईमा चाहिँ हामीले चाहिँ इसेन्सियल एमिनो एसिड र यो प्रोटिनको चाहिँ एकदमै राम्रो सोर्स मान्न सक्छौँ। स्वास्थ्यजनक भनेको चाहिँ सेतो मासु नै हुन्छ, त्यसमा चाहिँ कुखुराको मासु र माछा चाहिँ अझै राम्रो मानिन्छ। दसैँ भन्ने बित्तिकै प्रायः जसो खसीको पक्कु भनेर अब हामीले चाहिँ त्यसलाई बढी रुचाउँछौँ होइन। अनि खसीको पक्कु खाँदाखेरि चाहिँ नर्मल्ली अलिकति लामो समयसम्म पकाउने, अलिकति धेरै तेल घिउ राखेर पकाउने, मरमसलाहरू अलिकति धेरै राखेर लामो समयसम्म त्यसलाई चाहिँ फ्रिजमा राखेर हामीले स्टोर गरेर चाहिँ पछिसम्म अलिक लामो समयसम्म हामीले पुर्याउने हिसाबले चाहिँ खाइरहेको हुन्छौँ। पक्कु मासुलाई चाहिँ हामीले त्यति स्टोर गरेर राखिसके पछाडि हामीले चाहिँ कुनै पनि मासुलाई तातो बनाएर फेरि हामीले कुल गऱ्यौँ भने, अलिकति चिसो ठाउँमा राख्यौँ भने चाहिँ अनि फेरि त्यो मासुलाई चाहिँ हामीले रुम टेम्परेचरमा ल्यायो भने चाहिँ ब्याक्टेरियल कन्टामिनेसन हुने चान्सेस म्याक्सिमम् हुन्छ। अब यदि केही गरेर त्यो पक्कुलाई चाहिँ हामीले फ्रिज टेम्परेचरमै राखेका छौँ अनि केही खानुपर्ने मासुलाई मात्र हामीले थोरै मात्रामा झिकेर रिहिट गर्छौँ भने चाहिँ खासै फरक पर्दैन, त्यो मासुलाई चाहिँ हामीले 2 to 3 days पनि युज गर्न सक्छौँ। एज अ होल हामीले चाहिँ लामो समयसम्म त्यसलाई चाहिँ राख्नको लागि चाहिँ एकदमै हामीले टेम्परेचर चाहिँ मेन्टेन गर्नुपर्छ, किनभने टेम्परेचर मेन्टेन नगर्ने बित्तिकै हाम्रो यो ब्याक्टेरियल कन्टामिनेसन्सहरू चाहिँ धेरै मात्रामा चाहिँ यो क्रस कन्टामिनेसन हुने चान्सेस हुन्छ। फ्रेस मासुहरू छ भने त्यसलाई चाहिँ हामीले इयर प्याक्ड गरेर फ्रिजर टेम्परेचरमा, फ्रिजर टेम्परेचर भन्ने बित्तिकै -18 degrees Celsius भनेर भन्छौँ, त्यसमा राखेर त्यसलाई चाहिँ हामीले फ्रिज गर्न सक्यो भने त्यो 2 महिनासम्म पनि हामीले त्यसलाई युज गर्न सक्छौँ। नर्मली रेफ्रिजरेटेड टेम्परेचर भनेको चाहिँ 3 degrees Celsius भन्दा कमको टेम्परेचरमा चाहिँ त्यति धेरै प्याथोजेनिक ब्याक्टेरियाहरू चाहिँ सर्भाइभ गर्न सक्दैन, बाँच्न सक्दैन, त्यो टेम्परेचर पनि उपयुक्त मानिन्छ। अनि त्यो टेम्परेचरमा चाहिँ रेफ्रिजरेटेड टेम्परेचरमा चाहिँ स्टोर गरेको मासु चाहिँ हामीले जम्मा 5 to 7 days उपयोग गर्नुपर्ने हुन्छ। पाकेको कुरा र नपाकेको कुराहरूलाई पनि हामीले चाहिँ व्यवस्थित रूपले मिलाएर राख्न सक्यो भने चाहिँ हामीले मासुलाई चाहिँ लामो समयसम्म स्टोर बिना यो चाहिँ ब्याक्टेरियल कन्टामिनेसन्स बिना हामीले चाहिँ क्रस कन्टामिनेसन बिना चाहिँ हामीले स्टोर गरेर राख्न सक्छौँ। पहिलाको मानिसहरूले चाहिँ सामान्यतया उहाँहरूले चाहिँ कसरी यो एकपटक काटिएको मासुलाई चाहिँ कसरी चाहिँ उपयोग गर्ने लामो समयसम्म भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ स्मोक गरेर त्यसलाई चाहिँ हामीले सुकुटीहरू बनाएर घाममा सुकाएर होइन त्यसरी पनि युज गर्न सकिन्छ। अनि त्यो गर्दाखेरि चाहिँ मेनली हामी चाहिँ के कन्फर्म्ड हुनु पऱ्यो भन्दाखेरि मेनली चाहिँ क्वालिटी, हाम्रो मिटको क्वालिटी कस्तो छ, अनि त्यस पछाडि अब त्यो चाहिँ ब्याक्टेरियल कन्टामिनेटेड छ कि छैन, बासना कतिको तपाईँको नराम्रो बासनाहरू कतिको आइरहेको छ, त्यो कुरा हेरेर पनि हामीले त्यसलाई चाहिँ यो एनालाइसिस गर्न सक्छौँ भने नर्मली यो स्टोर गरेको जस्तै कुरा गर्नुपर्दा
गर्दा खेरि हामीले सुकुटी बनाएको मासु अनि घाममा सुकाएको मासुहरू चाहिँ धेरै भन्दा धेरै बढीमा हामीले चाहिँ 10 देखि 20 दिनसम्ममा चाहिँ उपयोग गर्दाखेरि राम्रो हुन्छ। हामीले किन छाला हटाएर मासु खानुपर्छ भन्दाखेरि मेनली त्यो छालामा चाहिँ अब के हुन्छ भन्दाखेरि हामीले पखाल्दाखेरि पनि अब कहाँको पानी हुन्छ के हुन्छ पानी कस्तो हुन्छ हाम्रो स्लटर हाउस भनेर भन्छ होइन कहाँ चाहिँ हामीले बच्छाला भनेर भन्छ नि त्यो त्यहाँ त्यो इन्भाइरोमेन्ट कस्तो छ त्यहाँबाट अब किनभने हाम्रो यो सूक्ष्म जीवाणु माइक्रो अर्ग्यानिजम त युबिकिटस छ होइन सर्वव्यापी छ त्यो कारणले गर्दाखेरि छालाहरू चाहिँ एकदमै चाँडो कन्टामिनेटेड हुने पाटो अब यो नर्मली हामीले यो छालाहरू हटाएर हामीले चाहिँ मासु खान सक्यो भने चाहिँ अझ हाम्रो चाहिँ यो क्रस कन्टामिनेसन हुने चान्सेस चाहिँ म्याक्सिमम् हुँदैन। खासमा चाहिँ मायोग्लोबिन प्रोटिन भनेर हुन्छ मायोग्लोबिन प्रोटिन भनेको चाहिँ अलिकति रेड खालको अलिकति त्यसको रङ चाहिँ अलिकति पिङ्किस खालको अलिकति नदेखिएको हुन्छ नि अक्सिडाइज नभएको अक्सिजनसँग चाहिँ अलिकति अक्सिडाइज नभएको जस्तै कुरा गर्नुपर्दाखेरि रातो मासु भनेर भनौँ न त्यसको मासु हेर्दैखेरि नै अलिकति लोभ लाग्दो हेर्दाखेरि नै राम्रो कलर हुन्छ नि त्यसको ऊ चाहिँ हामीले देख्यौँ भने चाहिँ त्यसलाई हामी स्वस्थकर मासु भनेर भन्न सक्छ। स्लटर हाउसमै पनि छुट्याउन सक्छ यो मासु फ्रेस छ कि छैन क्वालिटीयुक्त मासु चाहिँ गुणस्तरयुक्त मासु चाहिँ हो कि होइन भनेर हामीले चाहिँ बच्छालाबाट अथवा हामीले चाहिँ मिटसपबाट पनि छुट्याएर चाहिँ हेर्न सक्छौँ त्यसको बासनाबाट पनि थाहा हुन्छ। माइक्रो अर्ग्यानिजम भन्ने बित्तिकै त यो त हावामा पनि पाइने भयो पानीमा पनि पाइने भयो इभन सोइलमा पनि पाइने भयो होइन सबैतिर सर्वव्यापी भएको कारणले गर्दाखेरि यसलाई चाहिँ यो माइक्रो अर्ग्यानिजमलाईबाट बच्नको लागि हामीले वरपरको वातावरण चाहिँ अलिकति अनुकूल भनेको अलिकति स्वस्थकर वातावरण नै हुनु पऱ्यो होइन अब जस्तै नदी नजिक हुनु भएन अनि सँगसँगै अर्को कुरा गर्नुपर्दाखेरि अलिकति सफा र स्वस्थ ठाउँ नै हुनु पऱ्यो है मासु हामीले ल्याउने ठाउँ पनि त्यो भयो भने चाहिँ हाम्रो भान्सासम्म आइपुग्दाखेरि केही नभए पनि कम हुन्छ हाम्रो त्यो क्रस कन्टामिनेसन हुने चान्सेस मेनली त टेम्परेचरले नै म्याटर गर्छ र एयरसँग अक्सिडाइज हुने बित्तिकै त्यो चाहिँ मासु चाहिँ कन्टामिनेटेड चाहिँ हुन्छ। फ्रिजमा मासुलाई स्टोर गरेर राख्दाखेरि त्यो मासु चाहिँ सुरक्षित हुन्छ र स्वस्थकर हुन्छ भन्ने मात्रै चाहिँ हुँदैन होइन त्यसबाट पनि हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि के गरेर हामीले चाहिँ काँचो कुरा अनि पकाएको कुरा यदि के गरेर सँगै फ्रिजमा स्टोर गरेर राखेको छ भने डिफ्रेन्ट ब्याक्टेरियाहरू त्यसलाई चाहिँ हामी साइकोट्रोपिक ब्याक्टेरिया भनेर भन्छौँ साल्मोनेला सँगसँगै इकोलाई त्यस पछाडि क्लोस्ट्रिडियम यो ब्याक्टेरियाहरू चाहिँ बडा कन्टामिनेटेड हुने चान्सेस हुन्छ अनि हामीले त्यस्तो मासु चाहिँ हामीले यदि के गरेर खाएको छौँ भने चाहिँ हामीलाई फुड पोइजनिङ हुन सक्ने चान्सेस म्याक्सिमम् हुन्छ। फुड पोइजनिङमा हामीलाई मेनली हुने भनेको नोजिया भमिटिङ डायरिया यो कुराहरूबाट चाहिँ हामी चाहिँ ग्रसित हुन सक्छौँ त्यही भएर हामीले सकेसम्म मेन भन्ने बित्तिकै मासुलाई चाहिँ हामीले टेम्परेचर मेन्टेन गरेर राख्नु पऱ्यो। मैले अघि पनि भने रेफ्रिजरेटेड टेम्परेचर भनेको चाहिँ 3 degrees Celsius र अर्को भनेको चाहिँ तपाईँको फ्रिजर टेम्परेचर चाहिँ -18 degrees Celsiusमा चाहिँ हामीले फ्रिज गर्न सक्यो स्टोर गर्न सक्यो भने चाहिँ त्यो मासु चाहिँ हाम्रो कन्टामिनेसन फ्री चाहिँ हुनसक्छ। ग्रामीण क्षेत्रमा चाहिँ फ्रिजहरू नभएको अवस्थामा हामीले त्यसलाई स्टोर गर्नुपर्दाखेरि त मेनली चाहिँ एउटा चाहिँ अलिकति पकाएर अलिकति थोरै तेल हालेर मसला पनि थोरै तेल हालेर हामीले केही 2-4 दिनसम्म चाहिँ अलिकति राम्रोसँग पाक्ने हिसाबले चाहिँ त्यसलाई छोपेर होइन अलिकति सुरक्षित ठाउँमा हामीले राख्न सक्यौँ सुरक्षित स्थान भन्ने बित्तिकै अब आगो नजिकै अनि त्यसरी राख्न सक्यौँ भने पनि त्यो चाहिँ कन्टामिनेसन हुने चान्सेस चाहिँ म्याक्सिमम् हुँदैन। निरन्तर रूपमा मासु खानु भनेको चाहिँ त्यति स्वस्थकर मानिँदैन मैले अघि पनि भनिसकेँ। अब यसलाई चाहिँ हामीले कसरी ब्यालेन्स कसरी सन्तुलित बनाउने जुन कुराले गर्दाखेरि हाम्रो एलडिएल कोलेस्ट्रोल नबढोस् एलडिएल कोलेस्ट्रोल भनेको ब्याड कोलेस्ट्रोल सँगसँगै हाम्रो वेट गेन नहोस् होइन अनि सँगसँगै हाम्रो यो अरू कोमर्बिडिटिजको कुरा गर्नुपर्दाखेरि प्रेसरहरू राइज नहोस् त्यस पछाडि ब्लड सुगर पनि फ्लक्चुएट नहोस् त्यसको लागि हामीले मासु सँगसँगै आफ्नो खानामा चाहिँ सागसब्जीहरू हरियो सागसब्जीहरू पनि समावेश गर्न जरुरी छ। अनि हामी केही गरेर पाहुना मान्न जान्छौँ हामी अरूको घरमा जाँदैछौँ भने माछा मासु नै खानुपर्छ भन्ने पनि छैन त्यो बेलामा चाहिँ हामीले घरमै पनि अलिकति फ्रुट्सहरू खाएर गयो भने त्यहाँ चाहिँ केही मात्रामा हामीले मासुको मात्रालाई कम गर्न सक्छौँ र फाइबरयुक्त खानेकुराहरू चाहिँ हाम्रो दसैँमा चाहिँ कम नै हुन्छ। फाइबरयुक्त खानेकुराको कुरा गर्नुपर्दाखेरि फलफुलहरू रेसादारयुक्तहरू सागसब्जीहरू होइन त्यो कुराहरू चाहिँ हामीले त्यति आफ्नो डाइटमा खानामा समावेश गर्दैनौँ यो कुराहरूलाई पनि हामीले इनबिटुन स्न्याक्सहरू बिचबिचमा हामीले खाइने सानो खानाहरूमा चाहिँ हामीले समावेश गर्न सक्यौँ भने अझै सन्तुलित र स्वस्थकर हुनसक्छ जुन कुराले गर्दाखेरि पछि आउने समस्याहरूबाट चाहिँ हामी बच्न सक्छौँ। अनि जसरी निरन्तर रूपमा मासु खाँदाखेरि नर्मल्ली अहिले यो फिस्टुला त्यस पछाडि पाइल्स हेमोरोइड भनेर भन्छ त्यो त्यसको समस्याहरूबाट पनि एकदम धेरै ग्रसित हुनुहुन्छ उहाँहरूलाई पनि लाग्न सक्छ कति खाने भनेर होइन अब त्यस्तो केसेसमा चाहिँ हामीले हेमोरोइड भएको केसेसमा चाहिँ नर्मल्ली सेतो मासुहरू खाँदाखेरि कुखुराको मासु माछा अन्डा त्यो कुराहरू चाहिँ आफूले खानामा समावेश गर्न सक्यो भने चाहिँ उहाँहरूलाई चाहिँ त्यो समस्या अझै धेरैबाट चाहिँ उहाँहरूले चाहिँ ग्रसित हुनु पर्दैन। नेपालखबर.com